नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री शेरबहादुर देउवाको भर्खरै मात्रै भएको भारत भ्रमणमा केन्द्रित रहन गइरहेका छौँ। भारत भ्रमणको दौरानमा हाम्रा टिभी जर्नलिस्ट प्रताप दुलाल र त्यस्तै गरेर हाम्रा क्यामेरा पर्सन साथी गोपाल पुङ्गिनी भारत भ्रमणमा रहनुभएको थियो। उहाँहरूले त्यहाँ रहँदा तयार पार्नुभएको विविध रिपोर्टहरू त्यस्तै गरेर त्यहाँ उपस्थित हुनुभएका विभिन्न व्यक्तित्वहरूसँग गर्नुभएका अन्तर्वार्ता लगायतको सामग्री आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। यसै सिलसिलामा सबैभन्दा पहिला हाम्रा टिभी जर्नलिस्ट प्रताप दुलालले तयार गर्नुभएको अन्तर्वार्ता राष्ट्रिय अध्यक्ष जो हुनुहुन्छ नेपाल भारत सहयोग मञ्चका राष्ट्रिय अध्यक्ष अशोक कुमार वैद्यसँग गर्नुभएको यो एउटा अन्तर्वार्ता यहाँहरूको लागि हामी प्रस्तुत गर्दैछौँ। 3 दिने भारत भ्रमणको विभिन्न आयामहरूका बारेमा चर्चा परिचर्चा भइरहेको छ। आज हामी पनि यही विषयमा संवाद गर्नेछौँ र यो संवाद गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल भारत सहयोग मञ्चका राष्ट्रिय अध्यक्ष अशोक कुमार वैद्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम। नमस्कार। यो भारत भ्रमण दुई देशको सम्बन्धको लागि कतिको हितकारी रहेको यहाँले पाउनुभयो? यो भ्रमणलाई हामीले धेरै सफलताको रूपमा भ्रमणलाई लिएको छौँ। किनभने विगतमा करोना कालले गर्दाखेरि 2 वर्ष 3 वर्षदेखि कुनै पनि भ्रमण भारत नेपालको प्रधानमन्त्री भ्रमण भएको थिएन र नेपाल भारतको सम्बन्धमा एउटा चिसो पनि आएको थियो। यो भ्रमणले गर्दाखेरि त्यो चिसो पनि हटेको जस्तो हामीले महसुस गरेका छौँ। यस्ता खालका भ्रमण नहुँदा नेपाल भारत सम्बन्धको विषयमा यस्ता शीर्ष स्तरमा कुरा नहुँदा कस्ता असर पर्दा रहेछन्? यो पटकमा भ्रमण गर्नुपर्छ, त्यही मैले भनेको नि, त्यो ग्याप धेरै बढेको, त्यसकारण धेरै एजेन्डा पनि पेन्डिङ रह्यो। त्यो पुरा विश्वमा चाहिँ कोरोना कालले गर्दाखेरि चाहिँ आवत जावत कम भएको कारणले भएको थियो र यो भ्रमणमा खास गरेर एउटा चाहिँ राम्रो समझदारी चाहिँ उत्पन्न भएको जस्तो हामीले महसुस गरेका छौँ। यहाँ पनि अब प्रत्यक्ष रूपमा जोडिनु भयो यो भ्रमणमा, यहाँ त्यहाँ कुन विभिन्न मिटिङहरूमा सहभागी पनि हुनुभयो। यहाँले कुन बुदाहरूलाई चाहिँ अलि बढी महत्त्वपूर्ण रहेको पाउनुभयो? अहिलेको भ्रमणमा सबभन्दा राम्रो कुरा त भयो, एउटा सबभन्दा पहिले त जुन जयनगर कुर्सा रेल लाइनको उद्घाटन पनि भयो र यो विद्युत सम्बन्धमा एउटा ब्लू प्रिन्ट तयार भएको छ, एउटा राम्रो पार्ट हो। र रुपीमा व्यापार गर्ने यो पनि एउटा नयाँ कुरा आएको छ, त्यो नेपालको लागि पनि राम्रो छ। र भारतका प्रधानमन्त्रीले भन्नुभयो नेपालको हरेक समयमा हामी एउटा चाहिँ हामी सहयोगको रूपमा हामी जहिले पनि हामी साझा गर्न तयार छौँ भनेर, त्यो हिसाबमा चाहिँ हामीले राम्रो रूपमा लिएको छौँ। र यो जुन रामायण सर्किटका कुराहरू आएका छन्, अब विशेष गरी नेपाल त पर्यटनसँग जोडिएको, पर्यटनबाट आफ्नो वैदेशिक मुद्रा आर्जन गर्ने मुलुक, भारतसँग यो भ्रमणले त्यो पर्यटन बढाउनलाई के कस्ता कामहरू गरे, के पाउनुभयो यहाँले? यस्तो छ नि, यो पटक भ्रमण हुँदाखेरि सम्झौता पनि हुन्छ। रामायण सर्किटको पनि कुरा भएको थियो, बुद्ध सर्किटको पनि कुरा भएको थियो। सामान्य भारतका प्रधानमन्त्री मोदीजीको नेपाल जनकपुर भ्रमण हुँदाखेरि जैन सर्किटको पनि कुरा गर्नुभएको थियो। दुईवटा चाहिँ त्यहाँ चाहिँ जैन तीर्थङ्कर नेमिनाथ मलिनाथको जन्मभूमि पनि जनकपुर आएको छ। त त्यो कुराहरू चाहिँ अलिअलि ठन्डा अवस्थामा चाहिँ गइहाल्छ। त्यसको लागि दुवै सरकारले आपसमा पहल गर्नुपर्छ। हामीले हाम्रो आकाङ्क्षा छ भने हामीले पनि पहल गर्नुपर्छ। अब नेपाल र भारतको संस्कृति एउटै खालको छ, त्यस कारणले हामी धार्मिक पर्यटन पनि हामीले भित्राउन सक्छौँ। त्यसको लागि एउटा मैले पटक सुझाव पनि दिएको छु, दुई देशको एउटा जोइन्ट पर्यटन बोर्ड पनि गठन गर्नुहोस् भनेर। मलाई लाग्छ त्यसमा अलिकति काम अगाडि बढेको छ र त्यसको लागि पटक नेपाल सरकारले पनि त्यसमा पहल गर्नुपर्छ। यो टुरिज्म बढ्दाखेरि के हुन्छ, धेरै व्यापार घाटा पनि कम हुन्छ। तपाईँले ध्यान दिनुभयो होला, त्यहाँ हामीले चाहिँ विदेशी टुरिस्ट जुन आउँछ त्यसमा चाहिँ हामीले टोटलमा हेर्दाखेरि हामीले त्यो झन् विदेशी टुरिस्टमा फाइदा छैन, त्योभन्दा बढी त हाम्रो नेपाली पर्यटकले बाहिर गएर खर्च गर्छन्। नेपालमा चाहिँ भारतीय टुरिज्मले गर्दा बढी फाइदा छ। भारतीय टुरिज्मले कसरी आकर्षित गर्न सकिन्छ, त्यसको लागि नेपाल सरकारले पनि पहल गर्नुपर्छ। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई बढी भएको ऊर्जा हामी खरिद गर्छौँ भन्नुभएको छ। हिजोको दिनमा पनि यो कुरा भएकै थियो, तर किन्ने क्रममा अब वास्तवमा सहमतिको कुराहरूमा के अप्ठ्याराहरू छन्, यसलाई सहजीकरण चाहिँ कसरी गर्न सकिन्छ? यस्तो छ, यो भारतले बिजुली किन्नको लागि विगत 15-20 वर्ष चाहिँ हामीले पनि हेरिरहेको छौँ। यो पनि एउटा राजनीतिक विषयको कुरा छ। राजनीतिक मत भिन्नताको कारणले त्यो अगाडि बढ्न सक्दैन। त्यसको लागि चाहिँ कुनै पनि विदेशीहरूसँग वार्तामा चाहिँ हामीले राजनीतिक कुरालाई हटाएर हामी कसरी हामीले विन विनको सिचुएसन कसरी हुन्छ त्यसमा जानुपर्छ। त्यो हिसाबमा हामीले विचार गर्नुपर्छ कि भारत एउटा ठुलो मार्केट छ,
त विद्युत हामी यहाँ बेच्न सक्छौँ र विद्युत बेचेर हामीले ठुलो व्यापार घाटा पनि हामी कम गर्न सक्छौँ। र अब यसको लागि आगामी दिनमा यहाँहरूले सुझाव पनि दिनुहुन्छ होला नेपाल सरकारलाई। प्रधानमन्त्री शेरबहादुर देउवा भोलि यस्ता बैठकहरू त फेरि पनि होला, के छ यहाँहरू सुझावहरू दिने क्रममा कतिको अगाडि हुनुहुन्छ? होइन, हामी त पटक पटक म नेपाल भारत सहयोग मञ्च बाहेकमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हो। हामीले पटक पटक सुझाव पनि दिएको छौँ। हाम्रो के विडम्बना छ भने हामीले सरकार फेर्ने बित्तिकै विदेशी पोलिसी चेन्ज हुन्छ। त्यो विदेशी पोलिसी र व्यापार उद्योग पोलिसी फन्डामेन्टल दीर्घकालीन नीति हुनुपर्छ। त्यसमा सरकार फेर्ने बित्तिकै पोलिसी चेन्ज गर्नु हुँदैन। त्यो एउटा ठुलो हामीले समस्या हुन्थ्यो। त्यसको लागि हामीले दीर्घकालीन नीति बनाएर त्यहाँ अगाडि बढ्नुपर्छ। अब यहाँ अहिले नेपाल भारत सहयोग मञ्चको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। यो संस्थाले अब कसरी यो रचनात्मक यो दुई देशको सम्बन्धलाई अझ प्रगाढ बनाउन कसरी रचनात्मक कामहरू गरिरहेको छ? हामीले पटक पटकमा धेरै यसका चाहिँ दुई देशको बिचमा एउटा सेमिनार पनि गरेका छौँ, गोष्ठी पनि गरेका छौँ। हरेक सेक्टरमा, कृषिको सेक्टरमा, पर्यटनको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, हरेक सेक्टरमा चाहिँ हामीले चाहिँ 2 दिने 3 दिने गोष्ठी पनि त्यहाँका प्रभुत्व व्यक्तिलाई बोलाएर भारतबाट नेपालबाट हामी भारतमा आएर हामी प्रभुत्व गोष्ठी गरेर चाहिँ हामी त्यसमा चाहिँ काम गरेको छौँ। अब यहाँहरूलाई काम गर्दा केही अप्ठ्याराहरू त्यस्ता हुँदा के सरकारबाट के अपेक्षाहरू पनि छ कि? होइन, हामीले त व्यक्तिगत काम गर्न केही अप्ठ्यारा छैन। त हाम्रो के छ, दुई देशको सम्बन्ध चाहिँ मधुरो छ। हाम्रो चाहिँ पुराकालीन सम्बन्ध छ। त्यो सम्बन्ध चाहिँ मजबुत हो। सांस्कृतिक सम्बन्ध छ, भौगोलिक सम्बन्ध छ, सामरिक सम्बन्ध छ। त्यस कारणले हामी चाहन्छौँ कि हाम्रो सम्बन्ध मजबुत हो। नेपाल भारतको सम्बन्ध चाहिँ एउटा छुट्टै खालको सम्बन्ध छ। यहाँहरूको जस्तो संस्थाले यो सम्बन्धलाई अझ प्रगाढ बनाउन काम गरिरहेको छ। अनि हामीले त जहिले पनि यसो नेपाल भारत सम्बन्धको प्रगाढ बनाउन लागि काममा अग्रसर भएको छ। हाम्रो संस्थाले पनि 25 वर्ष भइसकेको छ। हामीले अहिले पनि भारतको पनि 75 वर्ष भएका उसको अमृत महोत्सव बनाउन लागेको, त्यसमा पनि हामीले गोष्ठी सेमिनार गरेर कार्यक्रम पनि गरेका छौँ। समग्रमा यो भारत भ्रमण फलदायी रहेको यहाँले बताउनु भयो। अब यस्ता खालका संवादहरूलाई भोलिको दिनमा निरन्तरता दिएर कस्ता खालका फाइदाहरू लिन सक्छ नेपालले? नेपालले यसको चाहिँ निरन्तरता सम्बन्धित अधिकारीहरूसँग, नेपालका अधिकारीहरूले भारतका अधिकारीसँग वार्ता गरेर यसले कन्टिन्युटी दिनुपर्छ र नेपाल सरकारले पनि भारतमा बढीभन्दा बढी निर्यात गरेर कसरी हामी व्यापार घाटा कम गर्न सक्छौँ त्यसमा चाहिँ नेपाल सरकारले प्राथमिकतामा जानुपर्छ। उदाहरणको लागि अब जस्तै सिमेन्ट छ, सिमेन्टको सारा उद्योग नेपालमा घाटामा छ। तर इन्डियामा चाहिँ सिमेन्टको हाहाकारी छ। इन्डिया सिमेन्ट लिन पनि तयार छ। त नेपाल सरकारले त्यसमा नेपाली उद्यमीहरूलाई चाहिँ इन्सेन्टिभ, सिमेन्टको एक्सपोर्टमा इन्सेन्टिभ दिइदियो भने र सिमेन्ट उद्योगमा खास गरेर विद्युत दर चाहिँ आदि गरिदियो भने हामी एक्सपोर्ट गर्न सक्छौँ र ठुलो व्यापार घाटा पनि कम हुन्छ। त्यहाँका जीर्ण भएका उद्योगहरू पनि जीवित हुन सक्छ। र यस्तो महत्त्वपूर्ण विषयहरूमा यहाँहरूले अब यहाँ हुन त उद्योग वाणिज्य सङ्घमा पनि लाग्नु भएको छ होइन, यहाँहरूले यस्ता कुराहरू सरकारसँग राख्न चाहिँ किन हच्किनुहुन्छ? हामी हरेक प्लेटफर्म छ, अर्थमन्त्रीदेखि दिएर उद्योग मन्त्रीदेखि दिएर सिएमएदेखि दिएर एफएनसिसिआईदेखि दिएर सिएनआई, हरेक प्लेटफर्ममा हामी राखेका छौँ। गर्ने त सरकारले गर्ने। के छ यो विषय? उनीहरूको पनि प्रतिक्रिया राम्रो छ, पोजिटिभ छ। सरकारले गर्नुपर्ने, सरकारले सोच्नुपर्ने। अहिले जब नेपाल सरकारले जे मुद्राको सञ्चित कम छ त्यसमा पनि सरकारले त्यसमा पनि त विशेष रूपमा चाहिँ फास्ट ट्र्याकमा पहल गर्नुपर्छ यस्ता कुरामा सरकारले। अलिकति अब नेपालमा के छ भने कुनै पनि कानुन नीति बनाइदियो, सरकारले सहजीकरण गरिदियो भने अलिकति दुरुपयोग गर्ने प्रवृत्ति पनि छ। सायद सरकार अलिकति हच्केको कि यहाँहरूले अलिक ग्यारेन्टी गर्न सक्नु पर्थ्यो कि हामी यसलाई सदुपयोग गर्छौँ, यसले मुलुकको हित गर्छ भनेर अलिक ग्यारेन्टी गर्न नसक्नु भएको हो कि त यो विषयमा? सरकारले, मैले अघि पनि भनेको नि, चाहे विदेश नीति हो चाहे उद्योग व्यापार, सरकारले दीर्घकालीन नीति ल्याउनुपर्छ। सरकार फेर्ने बित्तिकै नीति ल्याउनु हुँदैन। अहिले पनि मलाई भन्नु नपर्ने, अहिले पनि त्यहाँ आर्थिक स्थिति धेरै नराम्रो छ। श्रीलङ्काको तपाईँ हेर्नुभएको छ। भोलि नेपालको हाल पनि श्रीलङ्का नबनाऊ, त्यसको लागि अहिले नै हामीले पूर्व तयारी गर्नुपर्छ। हुन त अब सरकारको विषयको कुरा हो, मैले बोल्ने होइन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुने बेलामा मलाई सम्झना छ 1000 करोड रुपियाँको भारतसँग एउटा चाहिँ निर्व्याजी चाहिँ ओडी लिनुभएको थियो। अहिले पनि हाम्रो सरकार, यो सरकार लिएर मलाई थाहा छैन। यो पनि लियो भने एउटा चाहिँ धेरै चाहिँ ठुलो चाहिँ सदावपुर थियो अहिलेको स्थितिमा। प्रधानमन्त्री मोदीले घोषणा गर्नुभएको थियो नेपालको संसदमा यो विषयमा? होइन, मोदीले हाम्रो तर्फबाट डिमान्ड आउनु पर्यो। सुरुमा चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीले 1000 करोडको ओडी लिनुभएको थियो, ओडी लिमिट। त्यस्तो अहिलेको स्थितिमा अब नेपाल सरकारले डिमान्ड गर्यो भने मलाई लाग्छ कि भारतले नाइ गर्न सक्दैन। तर अहिले जुन मुद्राको सङ्कट छ त्यो पनि सङ्कटको बादल पनि हट्न सकिन्छ मलाई लाग्छ।
ठिक छ, अब नेपाल भारत सम्बन्धको आगामी दिन यहाँले समग्रमा कस्तो देख्नु भएको छ त? हामीले जहिले पनि सकारात्मक रूपमा हुन्छौँ। नेपाल भारतको सम्बन्ध चाहिँ फुलो सदियौँदेखि पुरानो सम्बन्ध, यो सम्बन्धलाई कसैले सम्बन्ध विच्छेद गर्न सक्दैन। के प्रभावकाले हाम्रो राम र सीताको सम्बन्ध छ, काशी विश्वनाथको सम्बन्ध छ, बुद्ध र महावीरको सम्बन्ध छ, ऋषि वेद व्यासको सम्बन्ध छ, जैन संस्कृतिको सम्बन्ध छ। त्यस कारणले हाम्रो सम्बन्ध चाहिँ आफ्नो एउटा पुराकालीन सम्बन्ध छ, त्यसलाई कसैले सम्बन्ध विच्छेद गर्न सकिँदैन। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। न्युज 24ले मेरो भोइस लिनुभएको लागि त्यसको लागि धन्यवाद। बोधगयादेखि लुम्बिनीसम्मको सम्बन्ध, तिरुपतिदेखि मुक्तिनाथसम्मको सम्बन्ध, काशी विश्वनाथदेखि पशुपतिनाथसम्मको सम्बन्ध, यो सम्बन्धहरू रहेको छ। भन्नको लागि भनिन्छ रोटी बेटीको सम्बन्ध नेपाल र भारतबीच परस्पर रूपमा। तर के साँच्चै नै छिमेकीको दायित्व भारतले पुरा गरेको छ, अथवा नेपालको तर्फबाट जुन पहल कदमी लिनुपर्ने हो, शक्ति राष्ट्र जो चाहिँ भारत आफूले आफूलाई शक्तिमान रूपमा उदय भइरहेको छ भनेर भनिरहेको छ, उसबाट हामीले फाइदा लिन सकेको अवस्था रहेको छ छैन, त्यसको लेखाजोखा गर्नुपर्ने बेला भइसकेको छ। त्योदेखि बाहेक आएर सुगौली सन्धिका कुराहरू छन्, त्योदेखि बाहेक आएर चुच्चे नक्सा, लिम्पियाधुरा, कालापानीलाई समेटेर जुन हिसाबले हामीले चुच्चे नक्सा जारी गर्यौँ, त्यसलाई लिएर भारत कुन रूपमा प्रस्तुत भइरहेको छ लगायतका तमाम मुद्दाहरू छन्। त्योदेखि बाहेक आएर सीमाका कुराहरू छन्। के यसमा साँच्चै नै हामी गहन ढङ्गबाट, मिहिन ढङ्गबाट प्रस्तुत हुन सकेका छौँ, चाहे नेपाल होस् अथवा चाहे भारत नै किन नहोस्। यी यावत कुराहरू रहेका छन् नेपाल र भारत बीचको सम्बन्धलाई थप प्रगाढ बनाउनको लागि। यसै सेरोफेरोमा लिएर यति बेला लिम्पियाधुराको कुरा अघि पनि हामीले उठाइहाल्यौँ, त्योदेखि बाहेक आएर जयसिंह धामीका कुराहरू रहेका छन्, लगायतका कुरा, सीमाका कुरा रहेका छन्। यी तमाम मुद्दामा के हाम्रो तर्फबाट उचित पहल कदमी भयो, अथवा चाहिँ मात्रै एउटा भेट गर्नको लागि, जानकै लागि मात्रै गइयो भन्ने प्रश्नहरू पनि, त्यो कोणबाट पनि लेखाजोखा यति बेला भइरहेको छ प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई लिएर। हामीले भर्खरै मात्रै प्रसारण गऱ्यौँ हाम्रा टिभी जर्नलिस्ट प्रताप दुलाल र त्यस्तै गरेर हाम्रा क्यामेरामा जानुभएका हाम्रा टिभी जर्नलिस्ट गोपाल पङ्गेनीले तयार पार्नुभएको अशोक कुमार वैद्यसँग गर्नुभएको नेपाल भारत सहयोग मञ्चका राष्ट्रिय अध्यक्ष अशोक कुमार वैद्यसँग गर्नुभएको कुराकानी हामीले भर्खरै मात्र प्रसारण गऱ्यौँ भने यावत विषयलाई लिएर प्रधानमन्त्रीको भ्रमण कस्तो रह्यो, त्योदेखि बाहेक आएर भारत भ्रमणको समीक्षागत रूपमा हामी थप रिपोर्टहरू यहाँहरूमा आज प्रसारण गर्नेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। नेपाल र भारत बीचको सम्बन्ध विगत लामो समयदेखिको हो। भनिरहेका छौँ हामीले रोटी बेटीको सम्बन्ध छ, राम र सीताको सम्बन्ध छ, अयोध्या र जनकपुरको सम्बन्ध छ, लगायतका सम्बन्धहरू गाँच्ने चेष्टा पहल कदमी दुवै राष्ट्रहरूबाट विगतमा पनि भएका थिए, अहिले पनि भइरहेका छन्। भन्नको लागि हामीले यो दुई देशबीचको द्वन्द्व सम्बन्ध स्थापित छ भनेर भनिरहँदाखेरि पछिल्लो समय आइसक्दाखेरि थुप्रै मुद्दाहरू भनेदेखि ओझेलमा परेको भान हुन्छ। हरेक पटक हरेक प्रधानमन्त्री जुनसुकै पटक प्रधानमन्त्री भए यता भारत भ्रमण गरेकै हुन्छन्। विभिन्न विषयमा सिग्नेचरहरू हुन्छन्, विभिन्न विषयमा MOU सिग्नेचर हुन्छ, विभिन्न विषयमा सम्झौताहरू हुन्छन्। के साँच्चै नै ती सम्झौताहरूलाई जस्ताको तस्तै रूपमा हामीले कार्यान्वयन गर्न सकेको अवस्था रहेको छ? लगायतका प्रश्नहरू यति बेला नेपाली जनको मानसपटलमा घुमिरहन्छ। थुप्रै कुरामा हामी भारतमा निर्भर छौँ, त्यो सत्यता हो, तर त्योदेखि बाहेक आएर मूल मुद्दाहरू थुप्रै रहेका छन्। के साँच्चै नै सीमा पार रेल समझदारी गरिसके पश्चात, त्यस्तै गरेर पेट्रोलियम पदार्थलाई सहज ढङ्गबाट आपूर्ति गर्न सक्ने सम्मका चाहिँ सम्झौताहरू भइरहँदाखेरि EPGले तयार पारेको त्यो प्रतिवेदन, त्योदेखि बाहेक आएर अघि पनि हामीले भने जस्तै गरेर नेपाल भारत बीचको सीमा विवाद, थुप्रै ठाउँमा रहेका ती सीमा विवादहरू, त्योदेखि बाहेक आएर कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको त्यो नक्सा, के यो विषयमा नेपालले सही ढङ्गबाट प्रस्तुत हुन सक्यो? यो मानेलाई कोट्याउने हो भने, यो मानेलाई मिहिन ढङ्गबाट विश्लेषण गर्ने हो भने प्रधानमन्त्रीको यो भारत भ्रमण कस्तो रह्यो लगायतका समीक्षात्मक रिपोर्ट हामीले एउटा तयार गरेका छौँ। आउनुहोस् त्यो रिपोर्ट हेरौँ।
यति बेला उच्च स्तरीय भ्रमणले दुई देश बीचको असमझदारी अन्त्य गर्न सफल बनेको विश्लेषण भइरहेको छ। छोटो समयको भ्रमणमा पनि निकै महत्त्वपूर्ण सम्झौता भएका छन्। भ्रमणका क्रममा सीमा पार रेल सम्बन्धी प्राविधिक सहयोग पत्रमा हस्ताक्षर, इन्डियन आयल कर्पोरेसन र नेपाल आयल निगम बीच पेट्रोलियम पदार्थ आपूर्तिमा नयाँ सम्झौतादेखि इन्टरनेसनल सोलर एलायन्समा नेपालको प्रवेश सम्बन्धी समझदारी गरिएको छ। तर लामो समयदेखि नेपाल भारत बीच देखिएको सीमा विवादलाई सम्बोधन गर्न प्रधानमन्त्री देउवा चुकेको आरोप छ। 4 वर्षपछि दुईटा मुलुकका सरकार प्रमुखहरूको भेटघाट भइरहेको एउटा अवस्था थियो। त्यस अवस्थामा यसलाई अत्यन्त हामीले हाम्रा जल्दाबल्दा विषयहरू समाधान गर्नेतर्फ गम्भीरतापूर्वक गृहकार्य गरेर गएर त्यस अनुसारको परिणाम ल्याउनेतर्फ लाग्नु पर्थ्यो। त्यो परिणाम त्यस हिसाबले उहाँहरूले गम्भीर विषयहरूमाथि प्रवेशै नगरी सम्पन्न गरेर फर्किँदै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। प्रधानमन्त्री देउवाको भ्रमणले दुई देशबीच पछिल्लो समय देखिएको असमझदारी अन्त्य गर्न सहयोग पुर्याएको छ। साथै दुई देशबीचको बढ्दो व्यापार घाटालाई न्यूनीकरण गर्न मद्दत गर्नेछ। भ्रमणका क्रममा गरिएका सीमापार रेलवे सम्झौतादेखि विद्युत आपूर्तिसम्मका सम्झौता निकै महत्त्वपूर्ण रहेका छन्। प्रधानमन्त्रीज्यूहरूको बीचमा वार्ता भयो, त्यसबाट जुन सम्झौताहरू भए सबभन्दा ठुलो कुरो त यो क्रस बोर्डर रेलवे लाइन, अनि त्यसपछि इनर्जी, सबै त्यो 13 बुँदाको संयुक्त विज्ञप्ति छ। प्रधानमन्त्रीको भ्रमण नेपाल भारत बीचको कूटनीतिक मौनता भङ्ग गर्न सफल बनेको विज्ञको बुझाइ छ। सीमा विवाद आफैमा जटिल विषय रहेकाले भ्रमण गरेकै आधारमा हल नहुने उनीहरूको तर्क छ। तर उच्च स्तरीय भ्रमणले सीमा विवाद हल गर्न मार्ग खोल्ने विज्ञको दाबी छ। कुनै पनि दुनियाँमा त्यस्तो हुँदो हो भने त चीन र जापानको बिचमा उहिले समाधान बोर्डरको भइसक्नु पर्थ्यो। भियतनाम र चीनको बिचमा, साउथ चाइना फिलिपिन्सको बिचमा भइसक्नु पर्थ्यो। त्यसरी होइन। त्यसको लागि समय अनुकूल तर वार्ता निरन्तर जारी गरिराख्नुपर्छ उच्च स्तरमा पनि, राजनीतिक स्तरमा, कूटनीतिक स्तरमा र प्राविधिक स्तरमा। यो वार्ताले एउटा कन्फिडेन्स डेभलप गर्छ, एकअर्काले आफ्नो तर्कहरूबाट कन्भिन्स गराइन्छ। छोटो समयको भ्रमण मुलुकका लागि दीर्घकालसम्म फाइदा पुग्ने केही सम्झौताहरू भएका छन्। नेपाल भारत बीच विगतमा पनि यस्ता भ्रमणका क्रममा थुप्रै सम्झौता हुने गरेका थिए। सम्झौता कार्यान्वयन पक्ष भने फित्तलो छ। त्यसैले यो पटकको उच्च स्तरीय भ्रमणमा गरिएका समझदारी कार्यान्वयनमा दुवैतर्फको पहलकदमी जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा सरोज बस्यालको रिपोर्ट। पक्कै पनि दर्शकहरू, संवादहरू थुप्रै भए, पहल कदमीहरू थुप्रै भए, सिग्नेचरहरू थुप्रै भए, सम्झौताहरू थुप्रै भए। कि ती साँच्चै नै ती सम्झौताहरू नेपाल र भारतबीच अझ भन्दाखेरि कूटनीतिक भाषामा सम्बन्ध सुधारका आयामहरू भनेर जसरी भारी भरकम शब्दहरू हाम्रा नेताहरूले, हाम्रा मन्त्रीहरूले फाल्ने गर्छन्, के साँच्चै नै त्यो कार्यान्वयन भएको छ त भन्ने एउटा मेजर प्रश्नको रूपमा चाहिँ अगाडि आएको छ। सीमा गएर हेर्न गयो भनेदेखि धेरै हदसम्म थिचोमिचो आम त्यहाँका सर्वसाधारणहरूले, आम नेपाली नागरिकले सहेकै अवस्था रहेको छ। के साँच्चै नै भारतको तर्फबाट त्यो पहल कदमी, त्यो सम्बन्ध रिन्यू गर्ने प्रयासहरू भएको छ लगायतका प्रश्नहरू यति बेला आम नेपाली जनमानसले सोधिरहेका छन्। यद्यपि यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण भइसकेको छ, त्यहाँ थुप्रै विषयमा सिग्नेचर पनि भएको छ, सम्झौताहरू पनि भएको छ। अब त्यो कार्यान्वयन हुन्छ कि हुँदैन त्यो पनि हेर्न बाँकी छ। त्योदेखि बाहेक आएर जुन हिसाबले नेपाल प्रस्तुत भएको अवस्था रहेको छ, जुन हिसाबले हामीले तत्कालै यो भ्रमणलाई तय गरेर हामी गएका छौँ, एउटा चाहिँ राजनीतिक कूटनीतिक भ्रमण भनेर चाहिँ भनिएको अवस्था रहेको छ, त्यसको लागि के हामीले साँच्चै नै तयारी अवस्थामा यो भ्रमण गरेका छौँ त? किनभनेदेखि सोमबार दुवै पक्षबाट चाहिँ विज्ञप्ति सार्वजनिक भए। नेपालका प्रधानमन्त्री त्यस्तै गरेर शेरबहादुर देउवालाई निमन्त्रणा गरिएको छ, हामी भारत जाँदैछौँ भन्ने किसिमका चाहिँ कुराहरू सार्वजनिक भए। त्यो लगत्तै बिहिबारको लागि तय भएको अवस्था रहेको छ। शुक्रबारको लागि शुक्रबार उहाँ जानुभयो, त्यस्तै गरेर चाहिँ शनिबार लगायत यी दिनहरूलाई क्याल्कुलेट गर्ने हो भनेदेखि के साँच्चै नै हाम्रो तर्फबाट पर्याप्त तयारी भएको अवस्था रहेको छ? थुप्रै फोटोहरू सार्वजनिक सञ्जालमा सार्वजनिक पनि भएको अवस्था छ। कता कता त्यो नेपाली नेपालको तर्फबाट सम्बन्ध सुधार भनेर भनिरहँदा पनि कता कता नेपाल चुकेको पो हो कि कूटनीतिक रूपमा हामी चाहिँ सही ढङ्गबाट त्यहाँ प्रस्तुत पो हुन सकेनौँ कि हामीले हाम्रा एजेन्डाहरूलाई खुला रूपमा अझै प्रस्तुत गर्न पो सकेनौँ कि लगायतका प्रश्नहरू यति बेला चाहिँ तेर्सिएको अवस्था रहेको छ। त्यही मेसोमा प्रधानमन्त्रीको भिजिट भएको छ। आउनुहोस् प्रधानमन्त्रीकै भारत भ्रमणलाई लिएर अर्को एउटा समीक्षा रिपोर्ट यहाँहरूमाझ हामी राख्दैछौँ। आउनुहोस् सो रिपोर्ट हेरौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमण पूरा भएको छ। उनले प्रधानमन्त्री बनेको 8 महिनापछि भारतको औपचारिक भ्रमण गरेका हुन्। ठूलो अपेक्षा तर फितलो तयारी साथ दिल्ली झरेका देउवाको भ्रमणको उपलब्धिको चर्चा परिचर्चा चल्नु स्वाभाविक छ। तर जुन उद्देश्यले भ्रमण भएको हो यसले मुलुकलाई कस्तो फाइदा देला त्यो पछि थाहा होला। तर देउवालाई काम देखाउन भने सफल हुने देखिएको छ। भारतमा ओर्लने बित्तिकै राज्यमन्त्रीबाट स्वागत पाएका देउवाले पहिलो दिनलाई राजनीतिक भेटघाटमा सीमित गरे। त्यस भेटबाट भारतीय जनता पार्टीसँगको सम्बन्धलाई नयाँ सिराबाट सुरुवात गर्ने काम भयो। प्रोटोकल मिचेको आरोप लागे पनि देउवाले चुनावको मुखैमा यस भ्रमणलाई उपयोग गर्न सके। दोस्रो दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटेर केही सम्झौता हुनेदेखि सीमा विवाद उप्काए, जसले उनलाई चुनावमा चुच्चे नक्साप्रति प्रतिबद्ध रहेको देखाउन सहयोग सिद्ध हुने देखिन्छ। तेस्रो दिन बनारस भ्रमण भारतमा चर्चित बनिरहेको योगी आदित्यनाथसँगको भेटले पनि उनको यो भ्रमणलाई अर्थपूर्ण बनायो। भारतीय प्रधानमन्त्रीसँगको संवादले मुलुकलाई कस्तो फाइदा होला भन्ने अन्यल भए पनि देउवालाई यो भ्रमण फलिफाप हुने नै देखिन्छ। वैशाख 30 को स्थानीय निर्वाचनमा कांग्रेसलाई प्रभावशाली जित दिलाउने जिम्मेवारी बोकेका देउवाका लागि यो भ्रमण रणनीतिक रूपमा समेत सकारात्मक रह्यो। तर बढ्दो व्यापार घाटा, इपिजी प्रतिवेदन, सीमा विवादको जटिलता जस्ता विषयलाई यो भ्रमण सहयोगी सिद्ध हुन सकेन। पोखरा र भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल तयार भइसक्दा समेत हवाई रुट लिने विषयमा सहमति हुन नसक्नु देउवाको कमजोरीको रूपमै दरिएको छ। हुन त नेपाल भारत सम्बन्ध चिसिएको समयमा एकैपटक समाधान हुन्छ भनेर सोच्नु बढी हुन्छ। तर मुलुकको हितमा भ्रमण जति सफल हुनुपर्ने हो त्यो हुन नसकेको आम विश्लेषणलाई गलत साबित गर्ने आधार भने छैन। नेपाल र भारतबीच संवादहीनताको अवस्था तोडिएको छ। त्यति मात्र होइन, केही सम्झौतामा हस्ताक्षर समेत भएको छ। अब ती सम्झौतालाई कार्यान्वयन लिएर जाने चुनौती खडा भएको छ। त्यस चुनौतीलाई दुई देशले कसरी पूरा गर्छन् भन्ने थाहा पाउन केही समय कुर्नुपर्नेछ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट प्रताप दुलाल, न्यू दिल्ली। प्राइम मिनिस्टरको भिजिटलाई लिएर यो एउटा रिपोर्ट तयार गरेका थियौँ। उहाँ गइसके पश्चात प्रथम दिन के भयो, दोस्रो दिन के भयो र तेस्रो दिन के भयो। तेस्रो दिनसम्म आइपुग्दाखेरि भारतमा उदयमान नेताको रूपमा रहेका उत्तर प्रदेशका सीएम हुनुहुन्छ योगी आदित्यनाथ, उहाँसँगको भेटवार्ता, त्यस्तै गरेर काशी विश्वनाथको यात्रा, त्यहाँ विशेष पूजा लगायतले पनि विभिन्न कोणहरूबाट चाहिँ टिका टिप्पणी भइरहेको छ। उहाँको युपी भ्रमणलाई लिएर पनि थुप्रै कोणबाट विश्लेषण भइरहेको छ। त्यसको साथसाथै विश्वनाथको पूजा आराधनालाई लिएर पनि थुप्रै कोणहरूबाट चाहिँ विश्लेषणहरू भइरहेको अवस्था रहेको छ दर्शकहरू। र यसै सेरोफेरोमा रहेर हाम्रा टिभी जर्नलिस्ट प्रताप दुलालले तयार पार्नुभएको यो एउटा रिपोर्ट त हेरि नै हाल्यौँ। त्योदेखि बाहेक आएर पछिल्लो समयलाई नेपाल र भारतको सम्बन्धलाई लेखाजोखा गर्ने हो भने निकै नै क्रिटिकल मोमेन्टमा हामी रहेको छौँ कि भन्ने किसिमको विश्लेषण पनि हुने गरेको छ। यद्यपि सिनियर लिडरहरू जो हुनुहुन्छ, चाहे भारतका तर्फबाट होस् अथवा नेपालका तर्फबाट होस्, उहाँहरूले यो क्रिटिकल सिचुएसनलाई कति एनालिसिस गर्नुभएको छ छैन त्यो आफ्नो ठाउँमा रहला। यद्यपि विभिन्न विश्लेषणहरू मार्फत परराष्ट्र मामिलाका जानकारहरू, परराष्ट्र मामिलाका विदहरूले जुन हिसाबमा चाहिँ बोलिरहनु भएको छ, पछिल्लो समयलाई हेर्ने हो भनेदेखि अझ चाइनासँगको हाम्रो सम्बन्ध, अमेरिकासँगको सम्बन्ध, त्यस्तै गरेर एमसिसी लगायतका कुराहरूलाई पनि जोडेर चाहिँ हेर्ने गरिएको अवस्था रहेको छ। त्यो मानेमा र त्यसको साथसाथमा जुन हिसाबले प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ताको गद्दी सम्हाल्नुभयो नेपालमा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन हिसाबले संसद विघटन, त्यस्तै गरेर जुन हिसाबले उहाँको चाहिँ बहिर्गमन भयो र जुन हिसाबले प्रधानमन्त्री शेरबहादुर देउवा सत्तासीन हुनुभयो, त्यसलाई पनि निकै नै नजिकबाट निहालिरहेको र आफ्नो स्पष्ट धारणाहरू सार्वजनिक नगरिरहेको यो परिप्रेक्ष्यमा र त्योदेखि बाहेक आएर सीमा विवाद, अझ त्यसमध्ये पनि लिम्पियाधुरा, लिपुलेक र कालापानीको विवादलाई लिएर जुन हिसाबले पछिल्लो सम्बन्ध नेपाल र भारतबीचको सम्बन्ध चिसिएको हो कि भन्ने किसिमको विश्लेषणहरू भइरहेको छ, त्यो माझमा भएको यो भ्रमणलाई पनि निकै नै चासोका साथ हेरिएको छ, निकै नै नजिकबाट हेरिएको छ। के साँच्चै नै ती समस्याहरू निराकरणको लागि प्रयासको सार्थकता हामीले एक कदम अगाडि चाल्न सक्यौँ कि सकेनौँ लगायतका कुराहरू छ। त्योदेखि बाहेक आएर स्थानीय तहको जुन निर्वाचन तय भएको अवस्था रहेको छ र नेपाली कांग्रेस सत्तामा रहिरहेको छ, यो परिप्रेक्ष्यमा जुन हिसाबले
भारत भ्रमण भएको छ त्यसलाई पनि निकै नै चासोका साथ र विभिन्न टीका टिप्पणीबाट विभिन्न कोणहरूबाट विश्लेषणहरू पनि भइ नै रहेका छन् दर्शकवृन्द। यी यावत कुरालाई हेर्ने हो भनेदेखि राजनीतिक र कूटनीतिक रूपमा प्रधानमन्त्री शेरबहादुर देउवाको यो भ्रमण अझ एउटा जम्बो टोलीका साथ उहाँ भारत भ्रमणमा जानुभएको थियो। त्यो भ्रमणलाई लिने हो भनेदेखि कतिको सफल मान्ने कतिको असफल मान्ने लगायतका प्रश्नहरू यति बेला तेर्सिएको सन्दर्भमा हामीले अर्को एउटा रिपोर्ट पनि तयार गरेका छौँ। आउनुहोस् त्यो रिपोर्ट यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् हेरौँ सो रिपोर्ट। नेपाल र भारत बीच उच्चस्तरीय भ्रमण हुन नसकिरहँदा प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणले आइस ब्रेक गरेको छ। भारतीय सरकारसँगै भारतको सत्तासीन भाजपासँग समेत विश्वासको सम्बन्ध बनाउन देउवा सफल भएका छन्। भाजपाको कार्यालयमा पुगेर नेतृत्वसँग गरेको वार्ता पनि दल स्तरमा सम्बन्ध विकसित गर्न खोजेको कडीको रूपमा लिन सकिन्छ। त्यस्तै देउवाले बनारसमा गएर काशी विश्वनाथको दर्शन गरेका छन्। त्यो दर्शनसँगै उत्तर प्रदेशका मुख्यमन्त्री समेत रहेका भाजपाका उदयमान नेता योगी आदित्यनाथसँग पनि देउवाको भेटवार्ता भएको छ। प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा गए पनि देउवाले नेपालको सत्ताको नेतृत्व गरेको दलको सभापतिको हैसियतलाई भरपूर प्रयोग गरेका छन्। नेपालमा स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा प्रधानमन्त्रीले गरेको भारत भ्रमण निकै अर्थपूर्ण रह्यो। भारतीय प्रधानमन्त्रीका सामु सीमा समस्याको मुद्दा उठाएर चुनावमा राष्ट्रवादी जनमतलाई आफूतर्फ खिच्ने प्रयास देउवाले गरेका छन्। प्रधानमन्त्रीले भारतसँग व्याप्त विश्वासको सङ्कट चिर्ने भरपूर प्रयास गरेका छन्। भ्रमणका क्रममा रेलवे उद्घाटन, ऊर्जा लगायतमा भएका काम कारबाही नियमित र स्वाभाविक प्रकृतिका थिए। 4 विषयमा भएको सम्झौताबाट नेपालले लाभ उठाउनु सक्नुपर्ने हुन्छ। यी दीर्घकालीन महत्त्वका विषय हुन्। धेरै विषयमा भ्रमण फलदायी भए पनि नेपालले पर्याप्त तयारी नगर्दा कतिपय विषयमा लाभ लिन सकेन। मुख्य मुद्दा व्यापार घाटा कम गर्नेतर्फ नेपालको ध्यान केन्द्रित हुन सकेको थिएन। नेपालबाट निर्यात हुने वस्तुमा सहुलियत लिनेमा नेपालले पहल कदमी उठाउन सकेन। भारतले रसिया लगायतबाट सस्तो मूल्यमा पेट्रोलियम पदार्थ पाइरहँदा मित्र राष्ट्रको रूपमा नेपालले केही सहुलियत माग्न सक्नुपर्ने थियो। त्यसमा पनि नेपाल चुकेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई रुटको पेचिलो समस्या पनि भ्रमणका क्रममा सम्बोधन हुन सकेन। भारतीय प्रधानमन्त्रीले नेपालसँगको सम्बन्धलाई विश्वकै उच्च र विशिष्ट भनेर बताएका छन्। भारतले नेपालको सामाजिक तथा पूर्वाधारको क्षेत्रमा सहयोगको प्रतिबद्धता जनाएको छ। समग्रमा प्रधानमन्त्रीको भारत भ्रमण उत्साहप्रद रहेको छ। राजनैतिक एवं कूटनीतिको आँखाबाट प्रधानमन्त्री देउवा आफ्नो मिसनमा सफल भएका छन्। न्युज 24 टेलिभिजनका लागि नयाँ दिल्लीबाट क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट प्रताप दुलालको रिपोर्ट। यो भ्रमण प्रधानमन्त्री शेरबहादुर देउवाको यो भ्रमण कति सफल कति असफल त्यसको लेखाजोखा गर्ने जिम्मा सम्भवतः आम सर्वसाधारण आम नागरिकको नै रहेको छ। किनभनेदेखि थुप्रै समस्याहरू छन्। अघि हामीले पनि भन्यौँ थुप्रै समस्याहरू छन्। त्यो समस्या निराकरणको लागि प्रयासहरू के भयो त? मात्रै एउटा प्रधानमन्त्रीको कुर्सीमा सत्तासीन भइसके पश्चात एउटा कर्मकाण्डीय हिसाबले मात्रै हाम्रा प्रधानमन्त्रीहरू चाहिँ भारत भ्रमणमा दौडाको लागि चाहिँ निस्किने हो कि भन्ने किसिमको आम जनमानसको मन मस्तिष्कमा उत्रेको प्रश्न पनि रहेको छ। के साँच्चै नै जुन हिसाबले सर्वसाधारणले जुन हिसाबले चाहिँ विभिन्न विश्लेषकहरूले व्याख्या गरिरहेका छन् नि नेपालमा प्रधानमन्त्री बनाउनको लागि नेपालको कुर्सीमा कसलाई राख्ने, नेपालको कुर्सीबाट कसलाई पछार्ने लगायतका कुराहरूमा भारतको भूमिका महत्त्वपूर्ण रहन्छ भनेर भनिरहँदाखेरि के साँच्चै नै त्यो खालि कर्मकाण्डीय हिसाबले मात्रै भारत भ्रमण भइरहेको छ अथवा चाहिँ भएका ती सम्झौताहरू ती चाहिँ नेपाल भारत बीचका सम्बन्ध सुमधुर गर्ने प्रयासहरूमा जुन दस्तावेजहरूमा हस्ताक्षर भएका छन् त्यो हस्ताक्षरहरूको कार्यान्वयनको लागि पनि हामीले केही पहल कदमी लिएका छौँ कि त्यो चुक हाम्रो तर्फबाट भइरहेको छ कि त्यो चुक भारतको तर्फबाट भइरहेको छ कि लगायतका समीक्षाहरू गर्ने कि नगर्ने हामीले रिपोर्टमा पनि देखायौँ, प्रसारण गऱ्यौँ। इपिजी प्रतिवेदनका कुराहरू छन्, नक्साका कुराहरू छन्, सीमाका कुराहरू छन्, लगायतका मेजर मुद्दाहरू पनि छन् कि ती मुद्दाहरूमा हामीले बोल्न सक्यौँ अथवा भारतले हामीलाई कन्भिन्स गर्न सक्यो लगायतका प्रश्नहरू बटुलेर प्रधानमन्त्रीको भारत भ्रमण सकिएको छ। आशा गरौँ यो भ्रमण प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण प्रधानमन्त्री शेरबहादुर देउवाको यो भ्रमण कर्मकाण्डी मात्रै नबनोस् हामी अपेक्षा त्यही गर्छौँ। यो जति पनि सम्झौताहरू भएका छन्, जति पनि हस्ताक्षरहरू भएका छन् त्यसको पहल कदमीको लागि त्यसको कार्यान्वयनको लागि चाहिँ दत्तचित्त भएर दुईटै मुलुक समान हैसियतमा न ठुलो न सानो न बडा भाइ न छोटा भाइ यो कुराहरूलाई त्यागेर समान ढङ्गबाट समान हैसियतबाट अगाडि बढोस्। हाम्रो आशा अपेक्षा समग्र नेपाली जनताको आशा अपेक्षा त्यति नै रहेको छ। दर्शकवृन्द, आजको इस्यु अफ द डेमा हामीले प्रधानमन्त्रीको भारत भ्रमणलाई
मा केन्द्रित रहेर विभिन्न समीक्षात्मक रिपोर्टहरू पनि यहाँहरूमा आज प्रसारण गर्यो भनेदेखि त्योदेखि बाहेक आएर हाम्रा टिभी जर्नलिस्टहरू प्रताप दुलाल र त्यस्तै गरेर गोपाल पङ्गेनीले नेपाल भारत सहयोग मञ्चका राष्ट्रिय अध्यक्ष अशोक कुमार वैद्यसँग गर्नुभएको कुराकानी पनि यहाँहरूमा आज प्रसारण गरेका थियौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।